देवकुमारी थापा नेपाली साहित्यकार तथा कथाकार हुन्। उनको जन्म विक्रम सम्वत 1985 साल वैशाख 2 गते भारतको पश्चिम बङ्गाल खसाङ स्थित गिद्धे पहाडमा भएको थियो। उनी नेपाली कथाकारको रूपमा परिचित छन्। देवकुमारी थापा बाल्यकालमा नै मातापिता विहीन भएकी थिइन्। वास्तवमा उनले आफ्ना बाबुलाई चाहिँ देख्नै पाइनन्। उनी आमाका पेटमा भएकै बेला उनका बुबा हस्तबहादुर सिंह कटवालको स्वर्गारोहण भइसकेको थियो। देवकुमारी थापा 10 वर्ष टेक्ने क्रममा उनकी आमा रमादेवी सिंह कटवाल पनि स्वर्गीय भएकी थिइन्। त्यसपछि उनलाई आफ्नी हजुरआमाबाट मातृस्नेह छहारी र संरक्षण प्राप्त भएको थियो। त्यसैले आमा बाबुको अभावमा पनि उनको बाल्य जीवनमा कुनै पनि प्रकारका बाधक आएनन्। कथाकार थापा दार्जिलिङबाट प्रथम श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरी 3 वर्ष स्वास्थ्य परिचारिकाको डिप्लोमा उत्तीर्ण हुन्। देवकुमारी थापाले दार्जिलिङको भिक्टोरिया अस्पतालको नर्स विभागमा कार्यरत भई केही वर्ष रोगीको सेवा पनि गरिन्। त्यसपछि विक्रम सम्वत 2017 सालमा उनी नेपालका मेजर बब्बर सिंह थापासँग वैवाहिक जीवनमा पाधिन्। बिहे गरेपछि उनी जागिर छाडेर नेपाल भित्रिन् र साहित्यमा झनै जागरुक भइन्। नेपालमा प्रवेश भएपछि उनी समाजसेवामा पनि आबद्ध हुन थालिन्। थापाले प्रज्ञा प्रतिष्ठानमा प्राज्ञको रूपमा विक्रम सम्वत 2052 2057 काम गरिन्। थापाले त्यस युगमा आफ्नो पाइला राखिन् जुन बेला नेपाली साहित्यमा नारी कथाकार शून्य नै थिए। थापा 25 वर्षीय हुँदा नेपालबाट दार्जिलिङ पुगेका त्रिमूर्तिमध्ये महालक्ष्मीप्रसाद देवकोटाले चाहिँ सुत्री थापाको लेखनको प्रशंसा गर्दै कवि शिरोमणि लेखनाथ पौडेल र नाट्य सम्राट बालकृष्ण समलाई पनि थापाको व्यक्तित्वप्रति आकर्षित गरेका थिए। औपचारिक रूपमा विक्रम सम्वत 2003 सालदेखि आफ्नो लेखन यात्रा सुरु गरेकी थापाले आफ्नो जीवनकालभरि नै लेखन कार्यलाई निरन्तरता दिइरहिन्। दार्जिलिङबाट प्रकाशित हुने गोर्खा नामक दैनिक पत्रिकामा प्रकाशित पतन कथा देवकुमारी थापाको पहिलो प्रकाशित कृति हो। देवकुमारी थापाले विशेष बाल मनोविज्ञानमा आधारित कथा लेखनमा कलम चलाइन्। उनका अनगिन्ती कथाहरूमध्ये टपरी, झझल्को, सेतो बिरालो, देवकुमारी थापाका कथाहरू, सुन पखेटी चरी, जङ्गलको कथाहरू प्रमुख हुन्। पुण्य आत्मा आमा, रामको कथा, कथाको बटुलो, प्रलय प्रतीक्षा, टपरी, देवकुमारी थापाका प्रतिनिधि कथाहरू आदि उनका साहित्यिक रचनाहरू हुन्। अन्तत थापाले शिक्षा, स्वास्थ्य र साहित्यमा दिएको योगदान अतुलनीय छ। देवकुमारी थापा नेपालमा प्रवेश भएपछि समाजसेवामा पनि आबद्ध हुन थालिन्। त्यसै क्रममा उनी मोरङको नेपाल बाल सङ्गठनकी अध्यक्ष पनि भइन्। उनले आफ्नो स्वर्गीय श्रीमानको नाममा बबर सिंह थापा सेवा गुठी सञ्चालन गरेकी थिइन्। उनले आफ्नो सम्पूर्ण जीवन शिक्षा, स्वास्थ्य र साहित्यका क्षेत्रमा समर्पित गरिन्। उनी बालबालिकालाई देशका भविष्य निर्माता ठानी उनीहरूको चौतर्फी विकास गर्न बाल संस्था र समाजसेवामा समर्पित भइन्। उनकै प्रेरणाले मानिसहरू बाल साहित्य लेखनतर्फ आकर्षित भएका थिए। उनले विभिन्न माध्यमबाट बालमैत्री वातावरण शिक्षा दिन प्रोत्साहन गर्दै उनले शिक्षा क्षेत्रमा उल्लेखनीय योगदान पुर्याइन्। साहित्य समाज, गुरुकुल विद्यालय, बाल मन्दिर, नेपाल प्रज्ञा प्रतिष्ठान आदि संस्थासँग आबद्ध भई शैक्षिक जागरण ल्याउन उनी सदा अग्रसर भएर लागिन्। देवकुमारीले गाउँ गाउँमा पुगेर बालबालिका, महिला, वृद्ध, अशक्त र बिरामीहरूको उपचार पनि गरिन्। त्यस्तै असहाय, पीडित, विपन्न र रोगग्रस्त मानव समुदायको दुःख पीर हटाउन सधैँ क्रियाशील रहिन्। सामाजिक सेवा र साहित्य सृजना गरे बापत थापाले प्रबल गोर्खा दक्षिण बाहु, महेन्द्र रत्न भूषण, उत्तम कुवर पुरस्कार, प्रतिभा पुरस्कार, रत्नश्री स्वर्णपदक, निरगङ्गा पुरस्कार आदि प्राप्त गरिन्। थापालाई विक्रम सम्वत 2063 सालमा
पक्षघात भएपछि उनको जीवन कष्टले नै परिचालित भयो। अन्तत विक्रम सम्वत 2068 साल वैशाख 22 गते उनी विराटनगरमा स्वर्गीय भइन्। आज उनी हाम्रो माझ नरहे तापनि उनले रचेका साहित्य वा भनौँ कथाहरूले गर्दा उनी सधैँ मन मस्तिष्कमा रहन सफल भएकी छिन्।